Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले यो हेडफोन चाहिँ हैन अर्डर गरेको छु हैन Rapoo H120 को हेडफोन चाहिँ मैले अर्डर गरेको छु हैन सो यो हेडफोन चाहिँ अब तपाईको बेस्ट भनेको चाहिँ तपाईको इन्टरनेट कलिङहरुको लागि र त्यो मात्र नभएर यो चाहिँ तपाईको आइएल्स पीटी को लिसनिङ स्पिकिङ प्र्याक्टिसहरु गर्नको लागि पनि एकदम राम्रो भनेर चाहिँ मैले यो चाहिँ अर्डर गरेको हैन अब के कस्तो प्रोडक्ट आछ हैन हेरौँ भने यो प्याकेटलाई चाहिँ हैन खोलेर हैन सो लेट्स स्टार्ट इट अब मैले यसलाई चाहिँ हैन प्याकेटलाई चाहिँ खोल्न गइरहेको छु गाइस यो हेडफोन चाहिँ जुन मैले प्रोडक्ट अर्डर गर्ने बेला चाहिँ फोटोमा देखाएको थिएँ हैन त्यो भन्दा चाहिँ अलि सानो चाहिँ मैले यसलाई पाएँ हैन सो तपाईले हेर्न सक्नुहुन्छ बाहिरको पार्ट चाहिँ एकदम वेल प्याक्ड है राम्रोसँगको त आएको छ अब यसको चाहिँ अब सुनेर पनि मैले हेर्छु हैन के कस्तो रहेछ भनेर अब यसलाई म खोल्छु हैन अब यसको चाहिँ तपाईको निकालेर हेर्छु यसलाई साइडमा राख्दिउँ सो तपाईले हेर्न सक्नुहुन्छ सो अर्को कुरा चाहिँ तपाईले वायरलेस भनेर यो भन्नुभयो होला यो चाहिँ तपाईको वायरलेस हैन हैन तपाईले यहाँ वायर पनि देख्न सक्नुहुन्छ यो चाहिँ र ब्ल्याक कलरमा छ तपाईको र्यापो भनेर मैले जुन तपाईले सुरुमा भनेको थिएँ र्यापो भन्ने यहाँ तपाईको नाम पनि लेखेको छ मैले हैन आफ्नो टेस्ट गरेर पनि हेर्छु यो मैले आफ्नो चाहिँ एकछिन साइडमा राखिदिन्छु यसलाई सो यो तपाईले साइडमा ल्यापटप पनि हेर्न सक्नुहुन्छ हैन यसमा चाहिँ आज म टेस्ट गरेर कस्तो साउन्ड क्वालिटी छ हैन अब त्यो लेख्ने त्यहाँ पेस्ट भनेर लेखाएको छ के कस्तो साउन्ड क्वालिटी छ मैले आफै यो टेस्ट गर्ने वाला छु सो एक्चुअली मैले यसलाई चाहिँ है सो गाइस यो यसलाई घटाउन बढाउन पनि हुन्छ आई थिंक मिल्ने रहेछ यो तपाईले अब आफ्नो ठाउँको अनुसार चाहिँ है तपाईको साइज सेप अनुसार चाहिँ अब मलाई चाहिँ यो यतिको चाहिँ ठीक हुन्छ जस्तो लाग्यो ल ठिक छ यसलाई चाहिँ मैले कनेक्ट गर्छु यहाँ तपाईले हेर्न सक्नुहुन्छ अब चाहिँ म एक्चुअली यो म्युजिकको साउन्ड कस्तो क्वालिटीको आउँछ हैन म चाहिँ टेस्ट गर्नेवाला छु हैन सो हामीले मैले यहाँ चाहिँ यो साउन्ड एउटा प्ले गर्छु सो गाइस है तपाईले हेर्न सक्नुहुन्छ भर्खर चाहिँ जुन मैले तपाईले हेडफोन चाहिँ मैले आवाज सुन्ने पनि यसको सो मलाई एकदम एन्जोय फिल भयो हैन अनि अर्को अब यो हेडफोनको कुरा गर्ने बेला चाहिँ हैन अब तपाईको साउन्ड क्वालिटी जुन टाइपको उनीहरु अब मेन्सन भएको थियो जुन मैले अर्डर गर्ने बेला बेस्ट साउन्ड क्वालिटी त्यस्तै मैले चाहिँ हैन यो चाहिँ एकदम राम्रो चाहिँ रहेछ त्यस्तै मैले पाएँ हैन साउन्ड क्वालिटी यसको चाहिँ हैन तपाईले यो चाहिँ तपाईको अब यो हेडफोनको अब तपाईले अब यदि तपाईले आइल्सहरु अब गरिराख्नु भएको छ भन्दै गर्दै हुनुहुन्छ नत्यमा चाहिँ तपाईको स्पिकिङ अब लिसनिङ तपाईको प्र्याक्टिस गरिराख्नु भएको छ नि यो हेडफोन तपाईको लागि एकदम बेस्ट चाहिँ मलाई लाग्यो सो अब यसको तपाईले प्राइसको कुरा गर्नु परेमा चाहिँ यसको प्राइस चाहिँ 2000 हो हैन यो चाहिँ तपाईको जुन पनि ecommerce साइटमा चाहिँ अवेलेबल छ हैन लिंक डिस्क्रिप्सनमा पनि मैले हाल्दिन्छु यो भिडियोको अब अर्को चाहिँ यो हेडफोन चाहिँ तपाईहरुको आजभोलिको अब जुन युट्युबर जुन कन्टेन्ट क्रिएटर हुनुहुन्छ पोडकास्टहरु तपाईले यदि गर्न सोचिराख्नु भएको छ गरिराख्नु छ भने यो हेडफोन तपाईको लागि बेस्ट पनि हुनेवाला छ पोडकास्टहरुको लागि अफिसियलको लागि पनि सो अब साउन्ड क्वालिटी एकदम बेस्ट आउँछ तपाईको साउन्ड क्वालिटी मात्र तपाईले गीतहरु सुन्न मात्र नभएर चाहिँ तपाईको अब रेकर्डिङहरु पनि गर्नुहुन्छ भने एकदम क्लियर तपाईको साउन्ड चाहिँ यसमा आउँछ अब चाहिँ यसको अब मैले चाहिँ रेटिङ दिनु परेमा चाहिँ म यो हेडफोनलाई चाहिँ हैन 5 आउट अफ 3.5 चाहिँ मैले यसलाई रेटिङ दिन्छु हैन सो आजको लागि यो भिडियोमा यति नै हैन सो मिट यु नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो सो टिल दैट स्टे ट्युन्ड